हेलो गाइस, नमस्ते, चासे जिले खामरी, वेलकम बैक टू माय चैनल भावना ब्लॉग। गाइस, आज चाहिँ म हजुरहरुलाई मेरो होम गार्डन टुर गराउन गइरहेछु। धेरै दिन भएको छ मैले भिडियो अपलोड गरेको थिएन, अनि हजुरहरुले पनि सोच्नु हुँदै थियो होला मैले चाहिँ किन भिडियो अपलोड नगरेको भनेर। मेरो चाहिँ तबियत अलिक खराब थियो, अन्त किनभने मैले अस्ति यो तुतेक भएर चाहिँ दाँत निकालेको थिएँ, त्यही कारणले ज्वरो आएर मैले भिडियोहरू अपलोड गर्न सकिनँ। आइएम भेरी भेरी सरी फर द्याट। आजको भिडियोमा चाहिँ म हजुरहरूलाई मेरो होम गार्डन टुर गराउनेछु, मेरो घरमा कस्तो कस्तो किसिमको फ्लावरहरू छ, इन्डोर होस् या त आउटडोर होस्, त्योहरू म हजुरहरूलाई देखाउँछु है। इन्जोय गर्नुहोला मेरो भिडियो लास्टसम्म, एन्ड डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब टु माई च्यानल इफ यु आर न्यू टु माई च्यानल, एन्ड मेरो इन्स्टाग्राम पेजमा पनि फलो गरिदिनु होला। इन्स्टाग्राममा मेरो नाम भावना _ राई छ, जो मैले डिस्क्रिप्सन बक्समा लिङ्क दिएकी छु, त्यहाँ गएर हजुरहरूले फलो गर्न सक्नुहुन्छ। आउनुहोस् आजको भिडियो स्टार्ट गर्नेछौँ। यो चाहिँ रोज जस्तै हुन्छ, एनी टाइम आज फुलिरहेको छ भने बेलुका उहिलेर झर्छ, फेरि भोलि अर्को फुलिहाल्छ, यस्तो खालको प्लान्ट हो। अनि यो पनि फ्लावरिङ प्लान्टै आउँछ, तर यसको नाम चाहिँ मलाई याद भएन। हजुरहरूलाई याद छ भने कमेन्टमा भन्न सक्नुहुन्छ।
यो पनि अति नै सुन्दर फ्लावर्स है, यो पनि फ्लावरिङ प्लान्टमै आउँछ। यसको पनि नाम मलाई थाहा छैन, हजुरहरूलाई थाहा छ भने कमेन्टमा भनिदिनु होला। यो चाहिँ इन्डोर प्लान्ट हो, यसलाई चाहिँ तपाईँहरूले घरभित्र राख्नु पनि सक्नुहुन्छ। गाइस, यसको साथसाथै हाम्रोमा अरू फ्लावर्सहरू पनि छ, यिनीहरूको नाम चाहिँ मलाई थाहा छैन। जस्ट यो चाहिँ हेर्दाखेरि अति नै सुन्दर सिनारियो हुन्छ, अनि यो चाहिँ अमलाको बोट जस्तै हुन्छ। अन्त यो तपाईँहरूले देख्नुहुँदैछ स्नेक प्लान्ट जस्तै हुन्छ यो चाहिँ, तर एक्चुली यो स्नेक प्लान्ट चाहिँ होइन। एन्ड दिस इज अर्किड, अहिले फुलेको छैन, टाइम आएपछि मात्रै फुल्छ। अनि अरूहरू चाहिँ मेरोमा जिरेनियमहरू छ, बेसी जस्तो चाहिँ जिरेनियम छ। अन्त यहाँ तपाईँले देख्नुहुँदैछ जुन पनि फ्लावर्सहरू छ, सबै मेरो गार्डनमा फ्लावरहरू छ। अझै अरू फ्लावरहरू पनि छ, म हजुरहरूलाई त्यो फेरि नामको साथ लगाइदिनेछु। यो नन फ्लावरिङ प्लान्टहरू चाहिँ इन्डोरको लागि हो, अनि मैले चाहिँ यहाँनिर सबै रेडी गरिरहेछु। गाइस, यो फुल चाहिँ समरमा फुल्छ, अनि अति नै सुन्दर देख्छ यो डल्लै फुल्दाखेरि चाहिँ। एक्चुली यसको नाम चाहिँ मलाई याद छैन, तर यो चाहिँ मलाई अति नै राम्रो लाग्छ, अनि मेरोमा कलरमा चाहिँ यो कलर मात्रै एभाइलेबल छ है, पिङ्कमा। अब चाहिँ हामी इन्डोर प्लान्टहरू हेर्नेछौँ। यहाँनिर चाहिँ मैले स्नेक प्लान्टको सिड लगाएकी छु, अन्त यो चाहिँ मैले स्टेयरमा राखेकी छु। अनि यहाँ स्टेयरदेखि अरू जाँदै गर्दाखेरि चाहिँ यहाँ अरू अरू प्लान्टहरू पनि छ, जस्तै कि टुप्पीहरू पनि छ यहाँ। अनि हजुरले देख्नुहुँदैछ यहाँ चाहिँ क्याक्टस छ, यो चाहिँ व्हाइट क्याक्टस हो, अनि यो चाहिँ टेडी बियर क्याक्टस पनि भनिन्छ यसलाई, किनकि यसको चाहिँ माथिबाट दुईवटा कान टेडी बियरको कान जस्तै निक्लेको हुन्छ, यसै कारण टेडी बियर भनिन्छ।